हेलो एवरीवन कस्तो हुनुहुन्छ आशा गर्छु सबैजना सन्चै होला सो आज चाहिँ हामीहरु कहाँ जान्दै छौ भन्दा आना र म कहाँ जान्दै छौ आना कहाँ जान्दै छौ तुम्मा घर हो न तुम्मा खोल छिट्टा दिदी खोल ओ आनाले चाहिँ यो लिपस्टिकको आइब्रो लगाएको थियो लिपस्टिक दल्दा पनि गएन यहाँनिर रहेछ है त्यस्तै लाउनु हुँदैन नि सानो बाबाले लोगाम अरे मेकअप गर्छु यहाँ मेकअपको सामान छ भन्दै मेकअप गर्छ अन्त दिदी घरमा सानो पूजा छ माने उयो राखेछ चिन्ता राखेछ होइन सो हाम्रो लिम्बू फेदाङमा छ सो ज ज लिम्बू हुन्छ उनीहरूलाई थाहा छ होला कसरी चिन्ता राख्दा के गर्छ म तपाईँहरूलाई देखाउने छु सो आजको भिडियो मजाले हेर्नु होला एकदमै स्किप नगरी अन्त म पुरा जानुको लागि रेडी हुँदैछु भने प्याकिङ गर्दैछु अब खास गरी आहनाको लागि प्याकिङ गर्नै पर्छ मैले त केही छैन जे लगाएर गए पनि उता दिदीको पाइहाल्छु अन्त यहाँनिर कल पाकेको थियो होइन कल भराएको छु एक दर्जन जस्तो अनि लेमन लिमुटेङ्गा कतिवटा पाँचवटा जस्तो भराएको छु अब चाहिँ नुहाई धुवाई गर्नु बाँकी छ अन्त रेडी भएर जाने होस् सुइटे आहनालाई सुताउँछु एकछिन तर किनकि सुतेन भने बडा दिगदार दिन्छ नानीहरूले त्यो त सिर्फ नानीको आमालाई थाहै हुन्छ होइन ओइ त्यसरी फेक्दैन नि खतरा बदमास भएको छ यो आहना म सब भनिदिन्छु गाइसलाई गाइस आहना पुरा बदमास भएको छ आजभोलि इलेक्ट्री मैली पनि भएको छ जे पायो त्यही खेल्छ हेर ऊ हेर्नु त्यो के हो ऊ त्यसरी गर्ने अरे सुनाइदेऊ ओ छिची त्यो नछुनु छिची हो यो मास्क हो भेटाउनु ओइ आया हुन्छ सानो बाबुले छुनु हुँदैन सो हाम्रो आना ऊ रेडी खोइ तिमी रेडी देख्दैछ तिमी तिमीले लुगादै खाइदेऊ आना रेडी भएको छ उहाँ जानुको लागि तुम्मा घर कहाँ जाने बेटा जान्छु सबै पुरानो माने अब रेडी भएर अब जानु निस्केको जो भाइ लिनु आउँछ त्यो भाइ लिनु आएको छैन अहिलेसम्म आउँछ होला अहिले अघिबाट रोकिरहेको छु म अहिलेसम्म आएको छैन हामीलाई लिने भाइ लेट गर्दैछ अहिले आइपुग्यो भन्छ आइपुगेको छैन बाह्र साढे बाह्रबाट रेडी भएर पर्खिँदा पर्खिँदा भर्खर दिमागकै काम गरेको छैन एकछिन त काकालाई पक्रु है खोइ खुट्टा राख्ने त कता भयो त नि चलो सो यहाँ भाइ उसको घरमा सामान राख्नु पसेको छ बजारबाट लियो रे आऊ अञ्जली फुपू ठिकठा दिदी घर पुगी गयो बोलाऊ दिदीलाई के भयो बाबा ऊ हेर कसको टेडी हो आइज सिक्ता तिमी पनि छेवालो गरिदेऊ न ऊ बाजे जे आनाको दिदीहरू ठिकठा दिदी ऊ जे खै हाई गरेको तिमीहरू र यहाँ हाम्रो काकीले मासु खानेको लागि तप्रा बनाउनु हुँदैछ अनि काकी मासु खानुको कि भात खानु यो मासु तरकारी खानु पर्छ सब्जी अब याखुङ्बा नियम परम्परामा नखाइ हुन्न यो पहिलाको पुर्खाको नियम हो बनाउनु पर्यो तपाईँ मेसो सेन्जो जाने चाहिँ नजानु नजाने पनि बनाउनु पर्यो जाने हो के गर्नु र यसरी तपाईँ बनाएछ बर मासु के पार कवै पातको तपाईँ बनाउनु हुँदैछ नि हाम्रो काकी टिम्बुली चाहिँ एकदम माने आगे आगे न हुन्जुन सिक्छ दिदी त अझै मलाई खात्रा ढाटिदिन्छ दिदी चिन्ता हुन्छ भनेर म पुरा चिन्ता हुन्छ भनेर भिडियो बनाउँछु भनेर आएको अरे दिदीले पुरा ढाट्यो मलाई एकदम चिन्ता हुन्छ भनेर चिन्ताको भिडियो बनाउँछु भनेर के चिन्ता हुन्छ जाऊ भनेर अचिता त्यो त सबै दि पठायो झुट बोल्ने दिदीले के लगाएको छ आना के लगाएको छ के पेन हो
So guys, hamro limbu ko jadi mangga na istri gorsa ya, na, bo testeri udah manci ko hisap, ma udah kukra unjo limbu ko, limbu ko nyuma, onda, kira cara manci lagi sih kia cincu, bale nih cincu? Poti. Ah, ini kan bale mana sih? Tuh naheng ma gorek ni. Oh, acha, ya jadi mangga na, ya jadi naheng ma gorek, abo mangga na orang koi cini, ya jadi naheng naheng ma gorda, gorda kira jadi bale cincu, mangga na ma sih, cara manci lagi poti, onda cari manci lagi bale cincu. Manggena istana apa sih bau kok manggena? Oh iya naheng mati yo, aja sih manggena. Hello. Ayo training lo. Kok kalau sampai sekarang isi ikan kan isi beli ibadah. Biar limbu parale untuk saya yang sih. Aku bahasa kalau pola aku percaya na. Lori, canggang, lori. Aku kalau sampai. Bau kok gini, mari kok kukra harus bau le aku sapa gorden sih yang nira kaki le sapa gorden udah sih. Nunggu nahen mixo minta ero kalau sabe naga ada nangka ada hanggu abe lepe ni marcha abe last year imba soro imba nahen ba jeta ada pa e gora ro to fer esto polta ro yo mero ए मामा यो काटेर हेर्दा के हेर्छ भने के भएको छ भनेर यो यो हो नाहनमाको मेन माने मान्छेको शिर उठाउने माने कुखुराको भाले हो हैन अनि त्यहाँ देखि माने त्यसले गर्दा त्यहाँ देखि जान्छ मांगेना लिम्बुको एक माने हजुरहरूले सुन्नु भयो भने माने मांगेना भने के हो मांगेना भनेको आफैको माने लिम्बुको उत्पत्ति आफ्नो सन्तान हैन उत्पत्ति भएको माने जग्गा चाहिँ माने हुनु पर्यो हैन अब भिडियो गरे के हो के राम्रो नराम्रो यहाँ देखिन्छ नि यो कुखुरामा न किन यो भाले हेर राम्रो नराम्रो त यसमा त केही छैन बाबा यसमा हैन हजुरहरु याकुङबाले सबैले पनि माने जान्नु सक्नुहुन्छ हैन म यी कुकुरी लिइराखेको छु तल तल छिटके भने चाहिँ दिग्दा छ है मेरो यसरी यसरी माने म चिर्छु मांगेना गरेर नहाङमा गरेर पछि अनि त्यहाँदेखि माने हाम्रो लिम्बुको रीति रिवाज यही हो अनि त्यहाँदेखि यसलाई भन्छ यो के भन्छ यसलाई देखा त बहिनी भान्जी यसलाई कुलुङमा भन्छ कुलुङमा कुलुङमालाई चाहिँ मजाले निकालेर अनि त्यहाँदेखि हेरिन्छ कि र हेरेर अब घर परिवारमा कस्तो होला यो हो मुटु यो हो कुलुङमा कलेज हो मुटु कलेज हो तर यसमा चाहिँ अलिकति छेसमेस भएको छ यो कसको नामको थियो बुवाको नि बाउको नाहेङ नाहेङको थियो है अनि नाहेङको थियो अनि यसमा अच्छा के छैन यसमा माने यो हामीलाई अब निकालिदिए म आन्द्राभुरी ल अब यो कुखुराको मुटु जुन चाहिँ होइन त्यो कुलुङमा उनीहरू हेरेर चाहिँ के राम्रो नराम्रो केही थाहा पाउँछ अब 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 म आन्द्रा निकाल्छु ल एकछिनमा देखाउँछु म देखाउँछु यी कुलुङमा कुलुङमा निकालिदिए म कुलुङमा ओ यो यो कल्जाको टुक्रो हो त्यो माने अन्जानमा माने टुक्रा गिरि गयो नानीहरू यता नहो अनि लिम्बुको हाम्रो परम्पराबाट माने यही छ के चल्ती होइन अनि अब नगरम पनि नहुने बाजे बराजेहरूले बानी गरेर लिएर आएको छ होइन अब गर्नै त पर्यो अब यो यो चाहिँ माने कुदप कुदिङभङ भन्छ के हामीले याथुङ भन्ने
त्यो चारो खाने चारो खाने चाहिँ माने म तान्दै छु निकाली सके अहिले भर सके हैन इ तर माने मलाई अवश्य सारो पर्छ यस सारो पर्छ कुखुरा भन्नु मात्र हो तर इ यसलाई भन्छ फेरि माने सानो मुटु पानी चाहिँ दिएको थिएन नानीहरु यहाँ आउनु त यो भनेको यो छोट बमन्ता बहिनीको कता राख्नु कसको यो टेबलमा किन न ममताको अलग अलग राख्छ अब म माने केलाउँदै छु माने यहाँ आन्द्राहरु मुटु गर्न निकाल्छु त्यति माने म त अब काटिसक्यो यहाँ चाहिँ हाम्रो फेदाङमा फुपा हुनुहुन्छ कान्छा फुपा हाम्रो यो माङ्गेना यो बाउको माङ्गेना बाउको ओ होइन अनि यो चाहिँ कसको यो मेरो उसको थियो नि चल्ला खानु पायो के भिडियो अन छ न बुझिँदैन फेरि त्यहाँ मेरो नानीको उयो गरिसकेर फेरि पूजा गर्न थाले यहाँनिर हेर्नुहोस् गाइस कुखुरा कसरी काट्नुहुन्छ कलाई कसलाई जानु थाहा छैन होइन थाहा पनि पाउनुहुन्छ तपाईँहरूले हेर्नु कुखुरा कसरी काट्नु होइन खै उल्टो उल्टो हुँदो रहेछ फेरि हाम्रो आफ्नो आफ्नो नामको कुखुरा राखेर पूजा गर्छ यसरी हेर्नुहोस् गाइस तपाईँहरूले हेर्नु भएको छैन भने यसरी यहाँनिर हाम्रो फुपाले गर्नुहुँदैछ फेराङमा काका होइन तर माने माङ्गेना गर्नुको अब सकियो होइन अब अन्तिममा मैले भन्नुभयो भने हाम्रो होइन फेदाङमा सासुनु हुन्छ आउनु अल जम्मानु हिङ अल जम्मा अब सिलामेनी जम्मानु अल जम्मानु सो गाइस माङ्गेना सक्यो अहिले अन्त माङ्गेनाको कुखुराहरू सबै काटेर अब बनाउँछ अन्त खाने हो सो गाइस अघि काटेको कुखुरा यहाँ बनाउँदैछ अन्त सबै कुखुरा होइन दुईवटा मात्रै काट्यो होला अरू त राखेको छ किनकि सबैको नाममा थुप्रै पाँचवटा न छवटा कुखुरा भएको थियो अन्त यो मुटु कलिजा त खायो होला यहाँनिर उयोहरू छ आन्द्रा भुँडी भनौँ न तिनीहरू अब यहाँ पाक्छ
डांगले पूजा को प्रसाद वितरण गर्नुहुन्छ हाम्रो काकीले यहाँनिर के भन्छ बाबर हैन के पो भन्छ यसलाई त मुले के भन्छ यसलाई के भन्छ हो अरु के भन्छ हो नाइबिर नाइबिर न नाइबिर नाइबेद हो सो गाइस हामीहरु यहाँ निरो आदि राति के गर्दै छु भन्दाखेरि प्रसाद बाड्नु जाँदै छु प्रसाद बोकेर अब प्रसाद खानु कोही पनि आएन हैन अब छेउछेउमा अब लिम्बुहरु छैन सबै उयोहरु छ त्यही भएर चाहिँ माने अब घर घरमा पुगाइ दिँदै छु प्रसाद हो कि न के त बोल्दैन मेरो साथी भाइहरु कोही पनि बोल्दैन मै मात्रै बोलिराख्नु पर्छ अब यस्तै जानु पर्छ नियम हो अब प्रसाद मासु भात दाल मासु चाहिँ कस्तो भएको छ काकी एकदम मिठो स्वादिष्ट है आइज त पनि बेसी गरम छ सारे के गो बा पोक्छ र चाटे न चुङजी हाम्रो खदाक मिमना थे चोकमा म वा थुमा बोङ चोक्नु चोक दाल सा सा भनेको चाहिँ मासु फेरि म पनि लिम्बु साह्रै बुझ्दिन तर पनि आज काकीहरूले बोल्नु हुँदैछ होइन खाना साना खाएर यहाँ सबैजना पुरा डाइलेक मर्दैछ खै त सबैजना चुपै भइगयो यता डाइलेक मार्नु छोडेर भिडियो नमाज पढेको माटाड इङ्ग्लिस हो गई है अभी नहीं उठेगी सुबह होते होते तीन बजे रात को उठ जाएगी तीन बजे रात को तो नहीं उठेगी होगा उठ जाएगी बारी हो गया है एक बारी वो संभालने जाना है दो ठू बारी नहीं होगा दो ठू बारी हो गया गाय भी धोना है फिर दो ठू गाय है न चाटू है चाटू गाय है बहुत काम पड़ता है थक गया है अभी मेहनती औरत है मोदी सरकार क्या करिए कुछ दे दीजिए सरकार के तरफ से ये तो बहुत अच्छी है नाम जो मेरा को है धीरूभाई आ रहे हो इसका दो ठो सब्जी बड़ी है दो सब्जी खेती कर रहे खेती कर बड़ी बकरी भी है और मुर्गी मुर्गी और उनका है आज की पूजा कर रहे तो सब घर का ही है चेकना सब भी ये चेकना तो पास्ता निकलाया है चल्ला आज में काट दिया है छोटू ना डॉक्टर नहीं आज में काटा है ग्यारह टू काटा है आज में ग्यारह टू काट दिया है खा के पूरा सो गया है सो गाइस पूजा से सक्यो खाना साना खाइयो हाथ खुट्टा मुख सबै दुख्यो त अब तपाईँहरूले आजको भिडियो हेरिदिनुलाई थ्याङ्क यू सो मच सो तपाईँहरूलाई आजको भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला सो बाई एभ्री वान सबैजना बाई बाई गर्दै हाई हेलो बाई